साथीहरु म प्रकाश सपुतजीलाई फोन गर्न गइरहेको छु र उहाँको मोबाइल स्विच अफ छ। प्रकाश सपुतजीका गीतहरू संगीतहरू आफैमा अब्बल छन्, उच्च कोटिका छन्, तालका मचाउँछन्। उहाँका धेरै राम्रा गीतहरू छन्, तर त्यसको बावजुद पनि अहिलेको जो राजनीतिक कथा वस्तुमा आएको छ यो गीत, यसले चाहिँ एक खालको छुट्टै सनसनी फैलाएको कुरो तपाईलाई थाहा छ। मलाई गीत मन पर्यो र छायाङ्कन अब्बल छ, कथाहरू ठिक छ, तर त्यसले दिने विकल्प र निष्कर्ष अतिवादी छ। मैले भन्न खोजेको के भने एकाथरीले यो गीतलाई वाह 21औं शताब्दीको उत्कृष्ट गीत, अब गीत अफ द सेन्चुरी, सङ अफ द सेन्चुरी भनिरहेका छन्। यो पनि एउटा अतिवाद हो। अर्कोतिर यो गीत एकदमै प्रतिक्रियावादी भयो, दक्षिणपन्थी भयो, चुनावको मुखमा हामीलाई बदनाम गर्न खोजियो भनेर माओवादीहरूको रोही कराइ छ। यो गीतै हटाउनु पर्छ भनेर खबरदार भनेर जसरी उहाँलाई एकदमै फरमान जारी गरिएको छ। कतिपयले कानुनी उपचारको कुरा गरिरहनु भएको छ, कतिपयले यो कथित जनकारवाहीको कुरा गर्नुभएको छ। यी सब वाहियात कुरा हो। मेरो लाइन के हो भने यसमा रहेको आपत्तिजनक दृश्यमा क्याच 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 दुई ठाउँमा वाइ, बढीमा दुई ठाउँमा, कम्तीमा एक ठाउँमा कैची चलाउनु पर्यो। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मी बज नेपाल क्लासिक खबरमा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ पुण्य गौतम सर हुनुहुन्छ, सामाजिक अभियन्ता, राजनीतिज्ञ र विभिन्न विषयमा उहाँ बहस गरिराख्नुहुन्छ। पछिल्लो समय प्रकाश सपुतले सार्वजनिक गर्नुभएको एउटा गीत अलिकति विवादमा तानिएको छ। त्यही गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ उहाँसँग। सर, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। गीत हेर्नुभयो पिर? मैले हेरेँ, एकचोटि होइन अनेकचोटि हेरेँ। किन, के कारण चाहिँ तपाईँले खोतली हेर्नु भएको? यो गीत हिजो रिलिज भयो। हिजो रिलिज हुँदा मान्छेले सोचेका थिएनन् कि डढेलो छ र यति छिट्टै ट्रेन्डिङ नम्बर 1 मा मिलियन्स अफ भ्युजको सलामी खाएर छमछमी नाच्नेछ भन्ने धेरै कमले सोचेका थिए। तर भइदियो के भने यसमा कन्ट्रोभर्सी आयो, जबरजस्ती कन्ट्रोभर्सी ल्याइयो र यो एउटा जनयुद्धको राजनीतिक कथा बुनेको एउटा गीती कथा हो। खासमा भन्ने भने यसमा म गीतभन्दा पनि गीती कथा भन्न रुचाउँछु, जहाँ अधुरो क्रान्ति र जनयुद्धका असफलताका बाई प्रडक्टलाई समेटिएको छ। साङ्गीतिक बाई प्रडक्ट भन्न चाहन्छु, जसको विषयमा अहिले समाज विभाजित भयो। डाक्टर बाबुराम भट्टराई जो एक हिसाबले भन्नुपर्दाखेरि कर्णको भूमिकामा दुर्योधनको निम्ति कर्ण जत्तिकै प्रिय बनेर, ढाल बनेर, रक्षा कवच बनेर प्रकाश सपुतको वरिपरि घुमिरहनु भएको छ। अर्कोतिर माओवादी केन्द्रका नेताहरू, माओवादीका नेता कार्यकर्ताहरू, विद्यार्थी सङ्गठनका अध्यक्षहरूले पखलास हामी यो गर्छौँ ऊ गर्छौँ भनेर विभिन्न धाक धम्की फरमान जारी गरिरहेका छन्। यस्तो लाग्छ आयतुल्ला अली खुमेनीले सटानिक भर्सेसको लागि सलमान रुस्दीलाई फतवा जारी गरे जस्तै फतवा मात्रै जारी गर्न बाँकी छ, अरू सबै धाक धम्कीहरू आइसक्यो। अब यो गीतको पृष्ठभूमिमा जानु पर्यो पहिलो कुरो। त्यसो त प्रकाश सपुत कन्ट्रोभर्सी सृजना गर्न नियतवश चाहनुहुन्छ कि उहाँको जिन्दगीमा कन्ट्रोभर्सी आफै ढकढकाउन आउँछ, मलाई थाहा भएन। किनभने कन्ट्रोभर्सीमा उहाँको साइनो अलिकति पुरानो हो। निकट अतीतलाई सम्झिनुहोस् त, एउटा गीत आएको थियो प्रीति आले र उहाँको, बहिनीको दया छ भने रोदी घर दाइ नाचिन भने भन्ने गीतको भाका ठ्याक्कै कपी एन्ड पेस्ट गरेको वाला आरोप लाग्यो। उहाँले प्रीति आलेसँग मिलेर ला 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 भन्ने गीत निकाल्नुभयो। त्यति मात्रै होइन, नेपालको साङ्गीतिक इतिहासमा कुटुमा कुटुलाई पनि पछाडि छाड्दै गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत, त्यो गीतमा शम्भु राईको पुरानो भाका कता कताबाट कपी गरिएको छ भनेर शम्भु राईजीले घनघोर असहमति प्रकट गरिसकेपछि अन्ततः उही रचना र त्यसपछि अन्जुको जस्तै यो गीतको स्रष्टामा सर्जकमा शम्भु राईको पनि नाम जोडेर सेफ ल्यान्डिङ गरिएको थियो। म तपाईँलाई के भन्छु भने चाहे उहाँले एउटा राष्ट्रियताको विषयमा म नेपाली भएर जन्मिएँ भन्ने हिन्ताबोध प्रकट गर्दै किन जर्मन भइन, किन म जापानिज भइन भन्ने चिन्ता व्यक्त गरे जस्तै केही समय अगाडि उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC
पास गर्नुपर्छ भन्ने अभियानमा पनि लाग्नुभयो, रक्सीको विज्ञापनमा पनि देखा पर्नुभयो। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु कि प्रकाश सपुतजीका गीतहरू सङ्गीतहरू आफैमा अब्बल छन्, उच्च कोटिका छन्, तहल्का मचाउँछन्। उहाँका धेरै राम्रा गीतहरू छन्, तर त्यसको बावजुद पनि अहिलेको जो राजनीतिक कथावस्तुमा आएको छ यो गीत, यसले चाहिँ एक खालको छुट्टै सनसनी फैलाएको कुरो तपाईँलाई थाहा छ। उहाँले दुर्गेश थापाले जस्तो कन्ट्रोभर्सी सृजना गर्न खोजेको होइन होला। अलिकति यो गीतको फ्ल्यासब्याकमा जाउँ कि अनि डिबेट गरौँ। त्यही त, यो तपाईँ पनि त्यही पेरिफेरीबाट गुजेर आउनुभएको मान्छे होइन? के छ त्यो वास्तविकता नजिक छ? तपाईँले अब कति साथीहरूलाई पनि भेट्नु कुरा होला। म तपाईँलाई एउटा कुरा सम्झना गराउन चाहन्छु। म 2045 सालमा तत्कालीन मोटो बसाल समर्थित अनेरा सुबु क्रान्तिकारीमा संलग्न भएको थिएँ। अनेरा सुबु छैटौँमा 46 सालको जनआन्दोलन हुँदै 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर 52 सालमा पहिलो लटको माओवादी जनयुद्धको कार्यकर्ता हुने सौभाग्य पाएँ। मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ, अहिले म एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा छु। त्यहाँ जनयुद्धका कथा व्यथाहरू बुन्नु यो राम्रै कुरा हो। जस्तो कि मलाई गीत मन पर्यो र छायाङ्कन अब्बल छ, कथाहरू ठिक छ, तर त्यसले दिने विकल्प र निष्कर्ष अतिवादी छ। मैले भन्न खोजेको के भने एकाथरीले यो गीतलाई वाह 21औं शताब्दीको उत्कृष्ट गीत, अब गीत अफ द सेन्चुरी, सङ अफ द सेन्चुरी भनिरहेका छन्। यो पनि एउटा अतिवाद हो। अर्कोतिर यो गीत एकदमै प्रतिक्रियावादी भयो, दक्षिणपन्थी भयो, चुनावको मुखमा हामीलाई बदनाम गर्न खोजियो भनेर माओवादीहरूको रोइ कराइ छ। म तपाईँलाई के भन्छु भने यो गीतै हटाउनुपर्छ भनेर खबरदार भनेर जसरी उहाँलाई एकदमै फरमान जारी गरिएको छ, कतिपयले कानुनी उपचारको कुरा गरिरहनु भएको छ, कतिपयले यो कथित जन कारबाहीको कुरा गर्नुभएको छ। यी सब वाहियात कुरा हुन्, यस्तो गर्नु हुँदैन। मेरो लाइन के हो भने यसमा रहेको आपत्तिजनक दृश्यमा क्याचक्याच क्याचक्याच दुई ठाउँमा वा बढीमा दुई ठाउँमा कम्तीमा एक ठाउँमा कैँची चलाउनु पर्यो। त्यहाँ कुरा के छ भने एकजना, अब यो कथामा जानुहोस् तपाईँ, सुरक्षा पन्तजी उहाँको श्रीमतीको भूमिकामा हुनुहुन्छ। उनीहरू एउटा लाल जोडीको रूपमा जनयुद्धमा बिहा गर्छन् र त्यो विवाह गर्दा उद्घोषिकाको रूपमा जो देखा पर्छन् जनमुक्ति सेनाको कमान्डर, अन्ततगतवा धेरै वर्षपछि शान्ति प्रक्रियामा आउँदाखेरि गरिबी व्यवस्था आदि इत्यादिको कारण मर्नुभन्दा बौलाउनु निको अथवा मर्नुभन्दा आत्महत्या गर्नु निको जस्तो एउटा गलत निष्कर्ष निकालेर उनी यसो मनोविनोदको लागि आफ्नो श्रीमतीमा पनि अब एक हिसाबले भन्नुपर्दा व्हाइट कलर जब त मिल्दैन अरब दुबई खाडीमा, अब त्यहाँ 50 डिग्रीको सेन्टिग्रेडमा नारकीय जीवन जिउन बाध्य हुने गरी त्यहाँ वैदेशिक रोजगारमा पठाउँछन्। आफू एकदम डिप्रेसनमा हुन्छन्, फ्रस्ट्रेसनमा हुन्छन्, खच्याङ खच्याङ गर्दै उही 50 को दशकको डाक्टर बाबुराम भट्टराईको जस्तो ल्याचे क्याप लगाएर एउटा कोठी नि भनौँ न, त्यस्तो कोठीमा मनोविनोद गर्न पस्छन्। यसो हेरेको त उनको ओठतालु खङ्रङ्गै सुक्छ अनि नौनारी फत्रकी गल्छ। आफ्ना पूर्व सहयोद्धा कमरेड जो उनको विवाहमा उद्घोषिका थिइन् उनी पो कपडा उतार्न लागिरहेको। खबरदार, म एउटा कुरा भन्न चाहन्छु, त्यहाँ जनयुद्धको मात्रै बेइज्जती भएको छैन, नेपाली चेलीहरूलाई यसरी त बलिउडका पर्दाहरूमा वा घटिया फिल्ममा मात्रै उतारिन्छ। जस्तो कि केही समय अगाडि स्वस्तिबा खड्काको विषयमा यही चेयरमा बसेर मैले भनेको थिएँ, जसरी साउथको फिल्ममा उहाँलाई एक हिसाबले भन्नु पर्दा नेपाली चेलीको यस्तै चरित्रमा उतार्न खोजिएको थियो। नेपाली चेलीहरू सती सावित्री सीता जस्ता छन्, उनीहरू आफ्नो शरीर बेच्दैनन्, शरीर बन्धक बनाउँदैनन्। यहाँ कुनै रेड लाइट एरिया छैन मुम्बईमा जस्तो, थाइल्यान्डमा जस्तो भन्ने कुरोमा हामी स्पष्ट छौँ। यहाँ हुन त केही सांसदहरू विकृत मानसिकताका मान्छेहरूले गाँजा चरेस खुलेआम बेच्न पाउनुपर्छ, रेड लाइट एरिया पनि स्थापित गर्नुपर्छ भनेर विकृति छर्ने कोसिस गरिरहेका छौँ। त्यो किमर्थ सम्भव छैन र प्रकाश सपुतजीले बरु यस्तो विकल्प दिनुपर्छ। जस्तो म पुण्य गौतमलाई हेरे हुन्छ नि त, मैले एउटा PhD लेभल बनाएँ, समाजमा एउटा डिग्निफाइड पर्सनको रूपमा आफ्नो हाइट बनाएँ, कुनै मन्त्रीले पनि ईर्ष्या गर्ने खालको व्यक्तित्व छ मेरो। त्यस कारणले गर्दाखेरि कतिपय मान्छेहरू एन्टरप्रेनरसिपमा पोख्त भएका छन्, मिडिया राम्रो चलाएका छन्, जनयुद्धबाट आएका मान्छेहरूले तरक्की गरेका छन्, प्रगति गरेका छन्। सबै मान्छेले राजनीति गरेर हामी त निरन्तर राजनीतिमा छौँ, सबै मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने जरुरी छैन। तर
जनयुद्धले जुन बाचा र प्रतिबद्धता गर्यो गणतन्त्र आयो तर गणतन्त्रले आधारभूत जनताको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षामा आमूल परिवर्तन गर्यो कि गरेन भन्दा अधुरो क्रान्तिको नतिजा देखिएको छ। अब ठुला बडाहरू जहाजमा सरर, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तो। त्यही त तपाईँले भन्नु ठ्याक्कै त्यो गीतमा देखाइएको मैले भन्न खोजेको जुन निराशालाई एउटा निकास दिनुपर्ने कुरा छ, निराशा छ, अधुरो सपना छ, तर त्यो भयो भन्दैमा एउटा नेपाली चेली कहिल्यै पनि आफ्नो शरीर बेच्दैनन्, कोठीमा जान्नन्। हो, यो निष्कर्ष घातक छ र मैले उहाँलाई दबाब प्रेसर त दिन सक्दिनँ, तर विनम्र निवेदन गर्छु, अहिले फोन अफ छ उहाँको, उहाँलाई हामी के भन्छौँ भने कमसेकम तपाईँले ती दृश्यहरू हटाउनुहोस्। अब लुट नसके लुट कान्छा भन्ने गीतलाई पनि अन्ततगत पशुपति शर्माले धेरै कन्ट्रोभर्सीमा तानिएपछि अलिकति कैँची चलाएर संशोधन गरेर ल्याउनु भयो। तपाईँलाई थाहा छ बबी स्यान्डर्स वी स्याल ओभरकम भन्ने गीत गाउने उहाँले भन्नुभएको थियो कुनै समय हामीले समाजलाई शिक्षा र चेतनाको ज्योति दिने हो गीत मार्फत। तपाईँलाई अर्को कुरा पनि थाहा छ, बेबी बेबी गाउने जस्टिन बिबरलाई करोडौँ डलरको अफर गर्दा पनि समाज त्यही गीतमा पनि ठिक छ। तपाईँले भने जस्तो देह व्यापार खराब हो होइन, त्यो नहोस् हामी पनि कामना गर्छौँ, तर त्यो अवस्था त्यो भनेको अन्तिम विकल्प भन्छन् महिलाको होइन, त्यो अवस्थामा पुग्न बाध्य छन् नि त। होइन, त्यो अन्तिम मात्रै होइन, त्यो चुत्थो र वायात विकल्प हो। त्यही त, त्यो विकल्पमा पुग्न बाध्य छन् भनेर देखाउनु खोज्यो हो नि त गीतले त। त्यो एकाध काहीँ अपवादमा घटेका घटनालाई मेन स्ट्रिम बनाएर बाध्य भन्नु हुँदैन, किनभने नेपालीहरू त्यति धेरै गरिब पनि छैनन् जति चित्रण गरिएको छ। खेतीपाती गरेर खान सक्छन्, उद्यमशीलतामा जान सक्छन्, अरू हजार विकल्प छन्। आजको गरिबहरू नि भोलि धनी हुन्छन्, आजका अशिक्षितहरू शिक्षित हुन्छन्। बरु करिश्मा मानन्दरले जस्तो एउटा प्रौढ उमेरमा पनि शिक्षा हासिल गरेको दृश्य देखाइन सकिन्थ्यो। अथवा एक हिसाबले भन्नुपर्दा तपाईँलाई थाहा छ कृष्णबहादुर महरा जसलाई सांस्कृतिक केस लागेको थियो उहाँलाई पार्टीबाट बर्खास्त गरिएको थियो त्यो समयमा सभामुखबाट, यो कुरा तपाईँलाई थाहा छ। त्यसकारण जनयुद्धले खडा गरेको सौन्दर्य अथवा सांस्कृतिक मूल्यको धर्रा ढाल्ने काम त्यहाँ भयो भनेर केही योद्धा बाबुराम भट्टराई लेनिन विष्टहरूले चाहिँ किन सपोर्ट गरे त? होइन, बाबुराम भट्टराईजी भनेको त कम्युनिस्ट आन्दोलनबाट टाटा बाई बाई गरेर यो आन्दोलनै विकृत भयो भनेर दक्षिणपन्थी पुँजीवादी किताबमा गएर कम्युनिस्ट आन्दोलनमा नि सत्तो सराप गरिरहनु भएको छ। उहाँले राष्ट्रियता र सिद्धान्त छोडिसक्नु भयो, त्यसकारण उहाँको विषयमा म धेरै चर्चा परिचर्चा गर्न चाहन्छु। लेनिन विष्ट उहाँको आफ्नो भनाइ हो, उहाँको भनाइले मैले अपडेट गर्न पाएको छैन। उहाँले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न सक्नुहुन्छ। यो चाहिँ यथार्थपरक हो, यदि प्रमाण चाहिँ महिला पुरुष दुवै जो जनयुद्धमा होमिएका थिए होइन त्यस्ता व्यक्तिहरू चाहिँ यो यस्तो खालको अवस्थाबाट गुजिरहेका छन् भनेर देखा। त्यहाँ जनयुद्धमा लागेको मान्छेको मात्रै प्रतीक होइन नि, विदेशमा जाँदा त तपाईँ जनयुद्धमा लागेको होस् कि धनयुद्धमा एउटा नेपालीको प्रतीक त हो नि। एउटा नेपाली चेली त्यो अवतारमा कपडा उत्तार्दै वास्तवमा एउटा मञ्चमा कोठीमा खडा हुन्छन् भन्ने कुरो त राम्रो म्यासेज जाँदैन नि त। यसको इङ्ग्लिस सब टाइटल बनायो भने अरू गऱ्यो भने नेपालीहरूको इज्जतमाथि धावा बोलिएको छ र सबै विकल्पहरू हुँदाहुँदै धेरै विकल्प हुँदाहुँदै शरीरै बेच्नुपर्छ भन्ने जुन विकल्प छ त्यो घटिया छ। यो कन्ट्रोभर्सीमा आउनको लागि बनाएको त होइन नि प्रकाशजीले? हुन पनि सक्छ, नहुन पनि सक्छ। सायद मलाई लाग्छ उहाँ केही समय यता केही न केही फन्डा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि जस्तो लाग्छ, किनभने एकपछि अर्को उहाँ विवाद निम्ताइरहनुहुन्छ। अब यो नहुन पनि सक्छ, संयोग पनि हुन सक्छ। समग्र गीत चाहिँ कस्तो छ? भिडियो समग्रमा गीत राम्रो, उत्कृष्ट छ, भाका राम्रो छ र चरित्र चित्रण पनि राम्रो छ। मेहनत गर्नुभएको छ। प्रकाश सपुत आफैमा एउटा होनार गाएको। खबरदार उहाँलाई बाटो मुनिको फुल भन्दै अपमान नगर्नु। मानिस ठुलो दिगले हुन्छ जातले हुँदैन उहाँलाई। सुरक्षा थ्रेट हुनु भएन, उहाँले मोबाइल अफ गर्नुभएको छ, धाक धम्की दिनु भएन। यो 21औं शताब्दी हो। अर्को कुरो जातीय आधारमा मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। जातीय आधारमा विभेद गर्दै उहाँलाई विभेदकारी प्रश्नको तीर पनि तेर्साउन पाइँदैन। सन्तुलित हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ हटाउने नहटाउने उहाँको कुरा हो। मेरो एउटा सुझाव मात्रै के हो भने 1 वा 2 सिन तपाईँले ट्रिम गरिदिनुहोस्, बाँकी सुट गरेर गाँस्ने कि नगाँस्ने त्यो तपाईँको कुरा हो। हटाउनु हुन्न भने पनि म कर्फकाप गर्दिनँ, त्यो तपाईँको इच्छा हो। तर गायक सङ्गीतकार कलाकारलाई कहिले पनि धाक धम्की दिनु हुँदैन। उनीहरू राष्ट्रका गहना हुन्।
ऐबे गइबे नथु खैबे कुडा कर्कट झार पत्कर जस्तो ह्याकुलाले पेल्नु हुँदैन। ठिक छ, फेरि अन्त्यमा मैले जोडेँ, तपाईँ त्यही ब्याकग्राउन्डबाट तपाईँले आफैले पनि भनिहाल्नुभयो यही खालको पीडाबोध। अब जस्तो महिलाको कुरामा नजाउँ, जो सुरक्षा पन्त र प्रकाशजीले निर्वाह गर्नुभएको पात्र, त्यो पीडा होइन, खाना लाउन धाउधाउ परेको अवस्था, त्यो अवस्थाबाट गुज्रिएको मानिसहरूको पीडा तपाईँले देख्नु भएको छ कि भएको छैन? भनेको जनयुद्धमा लागेका मानिसहरूको कुरा गर्दैछु होइन, छ त्यस्तो पीडाहरू छ, दुःख छ, तर पनि उनीहरूले देह व्यापार गरेका छैनन्, आफ्नो स्वाभिमानमा टिकेका छन्, इमानको रोटी खाएका छन्, उनीहरूले आशावादिता राखेका छन्, उनीहरूको भलाइ पनि हुँदै गएको छ र धैर्यता राख्नुपर्छ। शरीर बेच्ने भन्ने कुरो यो पश्चिमाहरूको थोत्रो दर्शन हो। कतिपयले उहाँलाई युरोपियन युनियन वा अमेरिकनहरूसँग नजिक भएको, त्यही भएर एमसिसीको गीता गाएको भनेर पनि भनेका छन्। यद्यपि मेरो यसमा कुनै गुनासो छैन। म यति कुरो भन्न चाहन्छु कि उहाँले यदि बहुसङ्ख्यक नेपालीको मन जित्ने हो भने, समाजमा कन्ट्रोभर्सी नबच्याउने हो भने गीतले तहल्का त मचाइहाल्यो। एक दुई सिन केवल क्याचक ट्रिम गरेर मिलाए हुन्छ। गीतमा समाजको जे चित्र हो त्यो देखाउन पनि नपाउने भएको अब होइन, यस्तो हो, समाजको चित्र भन्नाले मेन स्ट्रिम कुरो देखाउनु पर्यो। जनयुद्धमा लागेका मान्छे ठ्याक्कै त्यही अवतारमा छैनन्। अर्को कुरो के छ भने त्यसको सब टाइटल बनेर विदेशमा गयो भने यसले नेपालीको ग्लोबल इमेजलाई खराब गर्छ। त्यसकारण गीतमा त एउटा सन्देश दिने हो, विकृति विसङ्गति मचाउने होइन भन्ने मलाई लाग्छ। हस्, समयको लागि धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। थ्याङ्क यू।